सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 13 गते आइतबार अगस्त 29 तारिक सन् 2021 नेपाल सम्मत 1141 भाद्र कृष्ण पक्षको सप्तमी तिथि विश्व आणविक परीक्षण विरुद्धको दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकार गठनको 47 दिन बित्यो तर मन्त्री परिषद विस्तार हुन सकेन। एमाले अध्यक्ष ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच आरोप प्रत्यारोप। कांग्रेस महाधिवेशन निश्चित। जिल्ला सभापतिहरूको अनसन तोडियो। पश्चिम नवलपरासीका बाढी पीडितलाई छाक टार्नै चिन्ता। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ मुगलिङ सडक खण्डमा विभिन्न ठाउँमा भासियो ग्राउन्डेड चिनिया जहाजको घाटा आकाशिँदै। लकडाउनको डरले सस्तोमा काँचो स्याउ बेचिँदै पाल्पाका किसान कुरिलो खेतीमा आकर्षित। रेल नचल्दै सकिन लाग्यो वारेन्टी। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 45 लाख नाग्यो। अमेरिकामा फेरि कोरोना संक्रमणको दर बढ्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलको खेल बराबरीमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सुरुमा मन्त्री परिषद विस्तार हुन नसकेको प्रसंग। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 47 दिन बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। महत्वपूर्ण मन्त्रालयहरू नेतृत्वविहीन रहँदा सरकारका काम कारबाही लथालिङ्ग भएका छन्। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादीमा मन्त्रीका आकांक्षी मिलाउन नेतृत्वलाई हम्मे परेको छ। एमालेको औपचारिक विभाजन लगतै सरकारको काम तीव्र पार्ने एका सत्ता गठबन्धनका नेताहरूले मन्त्री परिषद विस्तारमा अझै 2-3 दिन समय लाग्ने संकेत गरेका छन्। कुन दलले कति मन्त्रालय लिने टुङ्गो लागे पनि कसले कुन मन्त्रालय लिने भन्ने पनि मिलिसकेको छैन। मन्त्री परिषद विस्तारलाई लिएर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच हिजो बिहान छलफल भए पनि कहिलेसम्म विस्तार गर्ने बारे ठोस सहमति हुन सकेन। प्रधानमन्त्री निकट एक नेताका अनुसार कांग्रेस र माओवादीमा धेरै समस्या नदेखिए पनि एकीकृत समाजवादी र जसपामा आन्तरिक मतभेद हुने सम्भावना रहेकाले मन्त्री परिषद विस्तार उनीहरूले नाम दिए लगतै गर्ने तयारी रहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषद विस्तार केही दिनभित्रै हुने र त्यसपछि सरकारको काम प्रभावकारी हुने बताउनुभयो। स्रोतका अनुसार जसपाका नेताहरू दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नगरी मन्त्री परिषद विस्तारमा जाँदा पार्टीभित्र समस्या आउन सक्ने बुझाइमा रहेका छन्। खास गरेर जसपा र एकीकृत समाजवादीमा मन्त्रीका आकांक्षी धेरै छन्। महन्त ठाकुर पक्षका सांसदहरूले मन्त्रीकै लोभमा कित्ता परिवर्तन गरेका थिए।
तत्कालीन केपी ओली नेतृत्वको सरकारमा सहभागी भएका 8 सांसद पनि मन्त्रीकै आशमा माधव नेपालतिर लागेका थिए। सत्तारूढ दलहरूभित्रै मन्त्रीका आकांक्षीको चित्त बुझाउन नसक्दा पनि अलमल भइरहेको नेताहरूले बताएका छन्। गठबन्धनमा कांग्रेसले प्रधानमन्त्री सहित 7, माओवादी, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्रालय पाउने मोटामोटी सहमति भएको छ। माओवादीले 6 मन्त्रालय दावी गरेमा जसपाले 4 मन्त्रालय र 1 राज्यमन्त्री पाउनेछ। कांग्रेसले 1 राज्यमन्त्री बनाइसकेको छ। बाँकी 1 राज्यमन्त्रीमा माओवादी वा एकीकृत समाजवादीले लिने समझदारी भएको छ। देउवा नेतृत्वको सरकार गठन भएको 3 सातापछि साउन 24 मा गठबन्धनका शीर्ष नेताहरूले विभिन्न प्राथमिकता सहित सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेका थिए। उनीहरूले उक्त कार्यक्रम थाती राखेर एमालेको विभाजनलाई मुख्य एजेन्डा बनाएका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सरकार विस्तारका सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा यस्तो छलफल भएको हो। भेटवार्ताका क्रममा सत्तारूढ गठबन्धनमा आबद्ध 5वटै पार्टीलाई यथाशीघ्र सरकारमा सहभागिताका लागि प्रधानमन्त्रीले अनुरोध गर्नुभएको प्रधानमन्त्री देउवाको निजी सचिवालयले जनाएको छ। त्यस्तै अध्यक्ष प्रचण्डले पनि नवगठित नेकपा एकीकृत समाजवादी पार्टी सहितको सरकार विस्तारका विषयमा छलफल गर्नुभएको अध्यक्षका प्रेस सल्लाहकार विष्णु सापकोटाले बताउनु भएको छ। हाल सरकारमा प्रधानमन्त्री सहित कांग्रेस पार्टीका तर्फबाट 2 मन्त्री र 1 राज्यमन्त्री सहित 4 तथा माओवादी केन्द्रबाट 2 गरी 6 जनाको मन्त्री परिषद रहेको छ। पूर्णता चाँडै हुने भनेर कांग्रेसका नेता एवं सरकारका प्रवक्ता समेत रहनुभएका कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको छ। मन्त्री परिषद विस्तारको क्रममा गठबन्धन राजनीतिक दलहरू बाहेक अन्य दललाई पनि सरकारमा सहभागी गराउने कुरा भइरहेकाले ढिलाइ भएको उहाँले बताउनु भएको छ। यता नेपाल कम्युनिस्ट पार्टी एमाले औपचारिक रूपमा विभाजन भएर वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भएपछि दुवै पार्टीका अध्यक्षले एकले अर्कालाई छेडछाड गर्ने कार्यलाई निरन्तरता दिइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल लगायतका केही नेता कार्यकर्ता पार्टीबाट अलग हुँदैमा एमालेलाई केही फरक नपर्ने बताइरहँदा नवगठित एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने ओलीलाई लोकतन्त्र विरोधी र प्रतिगमनको मतियार भन्न थाल्नु भएको छ। उहाँहरूको गतिविधि हेर्दा आरोप प्रत्यारोपको श्रृङ्खला लामै समयसम्म चल्ने देखिन्छ। नेकपा समाजवादीका अध्यक्ष नेपालले हिजो पेशागत महासंघ बागमती प्रदेश कमिटिद्वारा आयोजित ललितपुर जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। उता एमाले अध्यक्ष ओलीले पनि ललितपुरको महालक्ष्मी नगरपालिकामा पार्टीको नगर कमिटी, वडा कमिटी र अखिल नेपाल महिला संघको घोषणा कार्यक्रममा सहभागी हुनुभएको थियो। घोषणा कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालले अर्को पार्टी गठन गर्दैमा एमाले पार्टीको जीवनमा केही फरक नपर्ने बताउनुभयो। अब यसमा चिन्ता गरेर बस्ने होइन। म कमरेडरलाई भन्न चाहन्छु, 1-2टा पात खस्दैमा पिर मानेर रुख ढल्दैन। 1-2टा पात पहेलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। म सुन्छु मोर्चा गर्छन् अरे, एमालेसँग एक्लै लडिन्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारण मिलाउने अरे, मिलेर लड्ने अरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई हटाउन सहमति गरेको नेताहरूले खुट्टा कमाएको बताउनु भएको छ। एमाले अध्यक्ष ओली विरुद्धको निर्णायक लडाईँमा एमालेका दोस्रो पुस्ताका नेताहरूले मैदान छोडेर भागेको आरोप समेत उहाँले लगाउनुभयो। पेशागत महासंघ नेपाल बागमती प्रदेशले शनिबार आयोजना गरेको ललितपुर जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष नेपालले आफूले को प्रधानमन्त्री बन्ने भन्दा पनि ओली विरुद्धको लडाईँ भएको बताउँदा सहमति गरेका नेताहरूले नै मैदान छोडेर भागेको आरोप लगाउनुभयो। दोस्रो पुस्तालाई सुम्पिने हो भने आउनुहोस्, दोस्रो पुस्तालाई नेतृत्व प्रदान गर्न म अहिले पनि तयार छु। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु, अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा भइहाल्छु। भएन? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफूलाई पार्टीमा युवाहरूलाई नेतृत्व दिने मन भएको बताउनु भएको छ। आफू छिटोभन्दा छिटो राजनीतिबाट बिदा हुने चाहना भए पनि युवाहरू तयार नहुँदासम्म आफूले सुख पाउने सम्भावना नरहेको उहाँले बताउनुभयो। तपाईहरुको उमेर नै त्यस्तो उमेर हो जसले आत्मसात गरेर सक्रियतापूर्वक लाग्यो भने ठुलठुला प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। ठुलठुला षड्यन्त्रहरूलाई हामीले विजय हासिल गरेर नयाँ ठाउँमा लान सकिन्छ। मेरो अपिल त्यही हुन्छ कि तपाईहरुले यो कुरालाई गहिरो गरी आत्मसात गर्नुहोस्
र हाम्रो आशा तपाईहरूमाथि छ। अहिले 2 दिन यता यस वर्षकै सबैभन्दा भारी वर्षा भएको छ। यसअघि 2 महिनाको मनसुन अवधिमा पूर्वानुमान गरिए अनुसार सरदरकै आसपासमा वर्षा भएको थियो। तेस्रो महिनाको मध्यतिर आइपुग्दा नेपालमा यस वर्षकै भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागको जलवायु विश्लेषण शाखाले औल्याएको छ। शाखा प्रमुख मौसमविद इन्दिरा कणेलका अनुसार 13वटा वर्षा मापन केन्द्रमा अति भारी वर्षा भएको देखिएको छ। अति भारी वर्षा रेकर्ड भएका स्थानहरू पूर्वी र पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, सिन्धुली, चितवन र धनुषाका वर्षा मापन केन्द्रहरू रहेका छन्। उहाँले दिनुभएको जानकारी अनुसार 2 दिन यता सबैभन्दा धेरै वर्षा नवलपुरमा भएको छ। यसैबीच बाढी प्रभावितहरूलाई छाक टार्ने चिन्ता भएको छ। नवलपरासी पश्चिम रामग्रामका रामनाथ बासखोरको कच्ची घर बिहिबार राति बाढीले भत्काएको थियो। मध्यरात बस्तीमा पसेको बाढीले अन्नपात्र लत्ता कपडा सबै बगायो। परिवारले छिमेकीको छतमा गएर ज्यान जोगाएका थिए। शनिबार पानी सुकेपछि घर रहेको ठाउँमा हेर्न जाँदा केही पनि बाँकी थिएन। अन्नपात सबै नष्ट भइसकेको थियो। यस्तै अवस्था अन्य बाढी प्रभावितको पनि छ। सबै जसोले आफूहरूले अन्नपात नष्ट भएका कारण खाना खाने समस्या भएको गुनासो गरेका छन्। बाढीको प्रसङ्गपछि फेरि पनि राजनैतिक प्रसङ्ग। कांग्रेसको क्रियाशील सदस्यता विवाद हटेपछि स्थानीय तहका अधिवेशन भदौ 18 गतेदेखि हुने निश्चित भएको छ। सदस्यता सम्बन्धी आशंकालाई लिएर 4 दिनदेखि रिले अनसनमा रहेका संस्थापन बाहेकका जिल्ला सभापतिहरूले शनिबार रातिबाटै आन्दोलन अन्त्य गरेपछि महाधिवेशनको अन्यल हटेको हो। आइतबारदेखि नै अधिवेशनको तयारीका लागि जिल्ला पुग्ने उनीहरूले बताएका छन्। पार्टीको क्रियाशील सदस्यता सार्वजनिक हुनुपर्ने र जिल्ला सभापतिको उम्मेद्वारका लागि एउटै मापदण्ड लागू गर्नुपर्ने माग राखेर जिल्ला सभापतिहरू अनसनमा बसेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको शीर्ष तहको बैठकले सदस्यता र जिल्ला सभापतिले उठाएको विषयलाई सम्बोधन गरेपछि महाधिवेशन नहुने सबै आशंकाहरू हटेका छन्। जिल्ला सभापतिहरूले उठाउनु भएको चासो र मागलाई सम्बोधन गर्ने गरी समझदारी भएको छ। यसले अब महाधिवेशन हुने निश्चित बनाएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ, संवैधानिक समयसीमाभित्रै अब महाधिवेशनको प्रक्रिया सुरु हुन्छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले पनि भदौ 18 को वडा अधिवेशनलाई केन्द्रीय महाधिवेशनको प्रक्रिया सुरु हुने निश्चित भएको बताउनु भएको छ। अब कुनै पनि बहानामा महाधिवेशन रोकिने छैन उहाँले भन्नुभएको छ। कांग्रेसले यसअघि संविधानको समयसीमाभित्र वडा अधिवेशन सुरु गरेर केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने गरी कार्यतालिका ल्याएको थियो। संविधानले 5.5 वर्षभित्र पार्टीको केन्द्रीय पदाधिकारी र सदस्यहरूको निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विपद पूर्व दिइने सूचना प्रभावकारी छ। सतर्कता तह, खतरा तह हेरेर त्योभन्दा तल्लो तटीय क्षेत्रको जनताहरूलाई चाहिँ खतरा तह भन्दा माथि गयो भने चाहिँ सुरक्षित स्थानमा यतिखेरसम्म रहनु होला भनेर हामी पठाउँछौँ। लकडाउनको डरले सस्तोमा काँचो स्याउ बेचिँदै पाल्पाका किसान कुरिलो खेतीमा आकर्षित लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्सेस सुल्टिमोड काठमाडौँको भर्ना सम्बन्धी सूचना। सिट EVTबाट सम्बन्धन प्राप्त मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्सेस क्याम्पसमा HA, D फार्मेसी, रेडियोग्राफी र CMLTमा भर्ना हुन इच्छुक विद्यार्थीले मिति 2078 साल भाद्र 18 गते भित्र अनलाइन तथा भौतिक रूपमा क्याम्पसमा उपस्थित भएर आवेदन दिनुहुन जानकारी गराइन्छ। अनलाइन फारम www.mmihs.edu.np मा भर्न सक्नुहुन्छ। थप जानकारीको लागि सम्पर्क फोन नम्बर 015 90 87 45 र 015 90 87 46, फ्याक्स 015 90 87 49। स्वास्थ्य स्वयंसेविका दिदी, म तपाईलाई नै भेट्न आउँदै थिएँ। यतै पो भेट भयो। हजुर, के भयो रमन? अघि घरमा तपाईँ कोरोना विरुद्धको खोप लगाउने कुरा गर्न आउनु भएको रहेछ। खोपको बारेमा त नकारात्मक कुरा के सुनिन्छ? मलाई खुसी लाग्यो कि तिमी आफ्नो कुरा लिएर मका आयौ। फेरि कोभिड खोप सम्बन्धी कुनै भ्रम वा जिज्ञासा भएमा सम्बन्धित निकाय वा विश्वासिलो स्रोतलाई सोध्ने हो नि। त्यही भएर त म तपाईँ कहाँ आएको नि। के हल्लाहरू सुनेको छु। यो खोप नलगाए पनि हुन्न र? हेर रमन, कोभिडबाट बच्नका लागि अहिले खोप लगाउनु नै पर्छ र नेपालमा 2077 सालको माघ महिनादेखि नै खोप लगाउन सुरु गरिएको हो। अनि आजको मितिसम्म त लाखौं नेपालीले खोप लगाइसके नि। खै त नराम्रो भएको केही सुनेछौ तिमीले? त्यो त छैन। फेरि यी खोपहरू त सबै विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भएका हुन्।
लाखौं नेपालीले लगाइसकेको खोपमा अब पनि के को चिन्ता नि? आहा, कति मजाले सम्झाइदिनु भयो दिदी। अब त म आफूले मात्र खोप लगाउने होइन कि अरूलाई पनि आफ्नो समयमा खोप लगाउन भन्छु। धन्यवाद है स्वास्थ्य स्वयंसेविका दिदी। अब त परिवार साथीहरू सबै भेला गरी खोप केन्द्रमै भेटौँला। हुन्छ, तर याद राख है, कोभिड विरुद्धको खोप लगाए तापनि स्वास्थ्यका मापदण्डहरू जस्तो कि सही तरिकाले मास्कको प्रयोग गर्ने, बाहिर हुँदा एकअर्का बीचमा 2 मिटरको दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले मिची हात धुने वा सेनिटाइजरको प्रयोग चाहिँ गरिरहनुपर्छ नि है। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा ग्राउन्डेड चिनिया जहाजको घाटा आकाशिदो शीर्षकमा खबर लेखिएको छ। नेपाल वायु सेवा निगमलाई आन्तरिक उडानमा अब्बल बनाउने उद्देश्य राखेर 7 वर्ष अघि चीनबाट ल्याइएका 6 चिनिया जहाज नउडाउने निश्चय गरेर थन्काइएको छ। 6 वर्षमा 2 अर्ब 48 करोड सञ्चालन घाटा भएपछि गत वर्षदेखि जहाज ग्राउन्डेड गरिएको हो। तर प्रशासनिक बीमा खर्च र ऋणको बोझ भने बढै छ। कतारमा 10 वर्षमा 1800 नेपालीको मृत्यु शीर्षकमा खबर लेखिएको छ। एमनेस्टी इन्टरनेसनलले कतारमा ज्यान गुमाएका आप्रवासी नेपाली श्रमिकबारे चासो देखाउँदै मृत्यु प्रमाणपत्र जारी गर्नु अघि गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह गरेको छ। काम गर्ने समय लामो हुने, शारीरिक श्रम बढी हुने तथा चर्को गर्मीका कारण हुने मृत्युका सम्बन्धमा एमनेस्टीले विशेष चासो देखाएको हो। हालसम्मको तथ्याङ्क हेर्दा 10 वर्षमा 1800 नेपालीको मृत्यु भएको पनि एमनेस्टीको प्रतिवेदनमा उल्लेख गरिएको छ। कान्तिपुरकै अर्थ वाणिज्य पृष्ठमा रेल नचल्दै सकिन लाग्यो वारेन्टी शीर्षकमा खबर लेखिएको छ। सरकारले 2 वटा रेल सेट ल्याएको समय आउँदो असोजमा 1 वर्ष पुग्दैछ। जयनगरदेखि कुर्थासम्म चल्ने गरी ल्याइएका रेलको वर्ष दिन पुगेसँगै वारेन्टी पनि सकिँदैछ। तर रेल चलाउने सुरसार भने अझै देखिएको छैन। सरकारको आवश्यक तयारी पनि त्यति देखिएको छैन। रेल सम्बन्धी कानून नबनी रेल चलाउन सक्ने अवस्था नरहेको नेपाल रेलवे कम्पनी कार्यालयमा पदभार ग्रहण गर्नुभएका नवनियुक्त महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। लकडाउनको डरले सस्तोमै काँचो स्याउ बिक्री शीर्षकमा जुम्लाबाट एलपी देवकोटाले खबर लेख्नु भएको छ। जुम्लाका किसानले बगैँचाको स्याउ नपाक्दै बजार पठाउन थालेका छन्। कोरोना संक्रमण बढेर फेरि लकडाउन भए स्याउ बिक्री नहुने भन्दै किसानले धमाधम काँचो स्याउ बजार पठाइरहेका हुन्। कृषि विकास कार्यालयले भदौ तेस्रो सातापछि मात्रै स्याउ टिप्न आग्रह गरे पनि किसानले भने काँचै स्याउ बजार पठाउन थालेका छन्। अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठमा खास खबर भनेर भाँसिँदै राजमार्ग शीर्षकको खबर छापिएको छ। अनिल ढकालले चितवनबाट लेख्नु भएको खबरमा नारायणगढ मोगलिन सडक खण्डको 14 किलोमा शुक्रबार सडक भाँसिएको बताइएको छ। लगातारको वर्षाले 38 मिटर लम्बाइ र 4 मिटर चौडाइ सडकको सतहबाट 2 मिटर तल भाँसिएको छ। सडक भाँसिए पनि सवारी आवत जावत भने रोकिएको छैन। सोही खण्डमा यसअघि 3 ठाउँमा सडक भाँसिसकेको खबरमा भनिएको छ। त्यस्तै अन्नपूर्ण पोस्ट दैनिकको अर्थतन्त्र पृष्ठमा लघुवित्तले कमाए करोडौं शीर्षकको खबर लेखिएको छ। ममता थापाले लेख्नु भएको खबरमा अधिकांश आर्थिक क्षेत्रलाई कोभिड पूर्वको अवस्थामा फर्कन सकस परेको उल्लेख छ। त्यसमध्ये लघुवित्त वित्तीय संस्थाका ऋणीहरू सदस्य पनि एक हुन्। तर केही बाहेक लघुवित्त वित्तीय संस्थाको वार्षिक प्रतिवेदनले भने करोडौंको नाफामा उनीहरू गएको देखाएको छ। सञ्चालनमा रहेका 70 लघुवित्त संस्थामध्ये अपरिष्कृत वित्तीय प्रतिवेदन सार्वजनिक गरेका 47 संस्थामध्ये नाफा कमाउनेमा छिमेकी लघुवित्त संस्था अग्रपंक्तिमा रहेको बताइएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा 52 संस्थाको नेतृत्वमा प्रधानमन्त्री कुनैको 24 वर्षदेखि बैठक नै भएको छैन भनेर खबर लेखिएको छ। गणतन्त्रका प्रधानमन्त्रीले हिजोका आलङ्कारिक राजाले झैं विभिन्न संस्थाको नेतृत्व ओगटेका कारण देशका कार्यकारीमाथि अनावश्यक बोझ मात्रै थपेको भनेर खबरमा भनिएको छ। काशीराज दाहाल अध्यक्ष उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिका हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीले कार्यबोझ लिएर बस्ने होइन, बरु रिजल्ट खोज्ने हो भनेर प्रतिक्रिया दिनुभएको छ। त्यस्तै
त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले विश्वविद्यालयबाट प्रधानमन्त्रीलाई मुक्त गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जलस्रोत विकास परिषदमा 24 वर्षदेखि प्रधानमन्त्री त्यहाँको नेतृत्वमा भए पनि बैठक बस्न सकेको छैन। अन्तर्प्रदेश परिषद एउटा मात्रै बैठक बसेको छ। 2066 यता बैठक बसेको छैन उच्च स्तरीय HIV एड्स परिषदको। त्यस्तै काठमाडौँ उपत्यका पूर्वाधार विकास समिति 4 वर्षदेखि गुमनाम रहेको छ। प्रधानमन्त्रीले नेतृत्व गरेका 52वटा संस्थाको प्रभावकारिता नदेखिएको भनेर खबरमा भनिएको छ। राम्रो आम्दानी पाएपछि पाल्पाका किसानहरू व्यावसायिक कुरिलो खेतीमा लागेका छन्। स्वास्थ्यका लागि फाइदाजनक र आम्दानी राम्रो हुने भएपछि किसानले व्यावसायिक कुरिलो खेती थालेका हुन्। कुरिलो वन्यजन्तुले समेत नखाने भएकाले खेती गर्न सजिलो रहेको किसानहरू बताउँछन्। कम लगानीमा राम्रो आम्दानी हुन थालेपछि किसानहरू कुरिलो खेतीमा आकर्षित भएका हुन्। कुरिलोको लागि पाल्पाको हावापानी राम्रो रहेको र अन्य बाली झैं वन्यजन्तुले क्षति पनि नपुर्याउने भएकोले कुरिलो व्यावसायिक खेती गर्ने किसानको संख्या बढेको छ। पाल्पा बगनासकालीका पवित्र बस्याल। मकै छरिन्थ्यो, मकै पनि राम्रो हुन्थ्यो, बाँदरले रहन दिएन, बाँदरले खाइदियो, जोगाउन सकिएन, त्यसकारणले यहाँ कुरिलो लागेको है। परम्परागत खेती भन्दा बढी उत्पादन गर्न सकिने र बजारमा पनि माग बढ्दै गएका कारण किसानहरू कुरिलो खेतीबाट सन्तुष्ट छन्। पाल्पाको रामपुर, तानसेन, रिब्दीकोट, रैनादेवी छहरा, तिनाउ लगायतका स्थानीय तहमा किसानहरूले कुरिलोलाई आम्दानीको गतिलो माध्यम बनाएका छन्। 2 रोपनी क्षेत्रफलमा कुरिलो र खुर्सानी खेती गर्नुभएका पाल्पा तिनाउ छका माया राणा। मैले 2 रोपनी जग्गामा मैले कुरिलो र अखबारी खुर्सानी लगाएको छु। त्यसमा राम्रो प्रतिफल प्राप्त होला भन्ने आश लिएकी छु। यसभन्दा अगाडि मेरो श्रीमान विदेश हुनुहुन्थ्यो, फर्किएर आउनुभयो। अब यही कुटो कोदालो, यही कुरिलो खुर्सानी हामीले लगाएर व्यावसायिक बनेर छोराछोरीलाई पढाउन लेखाउन आँटेकी छु। बिरुवा रोपेको 4-5 महिनामा तयार हुने कुरिलो खेतीमा लगानी पनि खासै लाग्दैन। किसानहरू एक सिजनमा कुरिलोबाट 50,000 देखि 1 लाखसम्म आम्दानी गर्न सकिने बताउँछन्। अबका दिनमा कुरिलो खेतीलाई सामूहिक नर्सरी बनाउने र आधुनिक तरिकाले खेती विस्तार गर्ने बगनासकाली गाउँपालिकाका कृषि सहकारीका अध्यक्ष कृष्ण प्रसाद भुसाल बताउनुहुन्छ। समूहमा सामूहिक नर्सरी गर्ने अभ्यासको सुरुवात गर्यौं। यसलाई आधुनिकरण गर्ने भनेर हामीले भनेको थियौं। पहिला कोदालोबाट खनिन्थ्यो भने अहिले मेसिनबाट यसको चाहिँ बिरुवा रोप्ने कामको सुरुवात गर्यौं। बजारको निम्ति हामीले चाहिँ कम्पनीहरू, निजी व्यापारीहरूसँग पनि समन्वय सहकार्य गर्यौं। कुरिलो खेतीका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। परियोजनाकै सहयोगमा पाल्पामा 100 रोपनी भन्दा धेरै जमिनमा कुरिलो खेती गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पाल्पाका प्रमुख दीपक भट्टराई। हाम्रो क्षेत्र विस्तार कार्यक्रम र चक्लाबन्दी कार्यक्रम मार्फत 100 रोपनी भन्दा बढी क्षेत्रफलमा चाहिँ कुरिलो खेती भएको छ र यो क्षेत्र भनेको पाल्पा जिल्लामा अलिकति कुरिलो खेतीमा चाहिँ अलिकति व्यावसायिकताको बामे सर्दै गरेको क्षेत्र हो र अलिकति कुरिलो खेतीको पनि सामान्य ज्ञान र यसको व्यावसायिकताको बारेमा कृषकहरुमा अलिकति सचेतना रहेको थियो। त्यसैले गर्दाखेरि यस क्षेत्रबाटै हामीले कुरिलोको चाहिँ व्यावसायिकतालाई सुरु गर्ने निधो गर्यौं र यस क्षेत्रमा अहिले हामीले कुरिलो प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेका छौं। पाल्पामा कुरिलोको बजार भाव प्रति किलो 400 देखि 600 रुपैयाँसम्म छ। एक पटक रोपेपछि लामो समयसम्म आम्दानी दिने भएकोले कुरिलो खेती किसानको आकर्षणमा परेको छ। भुवन रायमाझी, CIN रेडियो मुक्तिनाथ, पाल्पा। साझा खबरमा अब विदेशका खबर। विश्वभर कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 45 लाख नागेको छ। कोरोना सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्दै आएको वर्ल्ड मिटरका अनुसार गत 24 घण्टामा विश्वभर 8,661 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 45,06,797 पुगेको छ। यता अमेरिकामा भने फेरि कोरोना संक्रमणको दर बढ्न थालेको छ। गत 24 घण्टामा अमेरिकामा 72,752 नयाँ संक्रमित फेला परेका छन् भने 648 जनाको मृत्यु भएको छ। जबकि अस्ति मात्रै अमेरिकामा झण्डै 2 लाख नयाँ संक्रमित थपिएका थिए भने 1,000 भन्दा बढीको मृत्यु भएको थियो। र श्रीलङ्काले भारतसँगको सीमानाका शर्तसहित खुला गरेको छ। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द गरिएको सीमानाका अहिले खुला गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल 10 खेलाडीमा समेटिएको चेल्सीसँग बराबरीमा रोकिएको छ। शनिबार राति भएको खेलमा लिभरपुल चेल्सीसँग 1-1 को बराबरीमा रोकिएको हो। त्यस्तै अर्को खेलमा इङ्ग्लिस प्रिमियर लिग फुटबलको साबिक विजेता म्यान्चेस्टर सिटीले फराकिलो जित निकालेको छ। शनिबार भएको खेलमा सिटीले 10 खेलाडीमा सीमित आर्सेनलमाथि 5-0 को गोलको फराकिलो अन्तरले जित हात पारेको हो। अनि जर्मन बुन्डेसलिगा फुटबलमा साबिक विजेता बायर्न म्युनिखले फराकिलो जित निकालेको छ। शनिबार राति भएको खेलमा बायर्नले हेर्था बर्लिनलाई 5-0 गोल अन्तरको फराकिलो अन्तरले पराजित गरेको छ। र तीव्र गतिका बलर ओली रबिन्सनले घातक बलिङ गरेपछि इङ्ल्यान्डले तेस्रो टेस्टमा भारतलाई इनिङ र 76 रनले पराजित गरेको छ। यससँगै इङ्ल्यान्डले 5 खेलको टेस्ट सिरिज 1-1 को बराबरीमा ल्याएको छ। पहिलो खेलमा बराबरीमा सकिएको थियो, तर भारतले दोस्रो खेलमा 151 रनको फराकिलो अन्तरले जित हात पारेको थियो। बाढी आउन सक्छ भनेर दिइने पूर्व सूचनामा आम नागरिकको पहुँच कति? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विपद पूर्वको सूचना र प्रभावकारिताको प्रसङ्ग। नेपालमा वर्षेनी, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिमा परेर सयौंको ज्यान जान्छ। यो वर्ष नेपालमा मनसुन सुरु भएपछि जेठ 31 यता मात्रै बाढी पहिरोको घटनामा परेर 85 जनाको मृत्यु भइसकेको छ भने करोडौंको क्षति भएको छ। त्यही क्षति कम गर्नका लागि सरकारले बाढीको सम्भावित क्षेत्रमा रहेका मोबाइलमा SMS पठाउन थालेको 5 वर्ष भइसक्यो, तर यसबारेमा अझै पनि थुप्रै नागरिक अनभिज्ञ छन्। म्यासेज 80 हेर्दै के अरे अब त्यस्तो केही नहुने, अनि त्यो भएर हिजो पनि आउनु आज अनि नहेरिकन यसो माथिको मात्रै पढ्यो, अनि तलको चाहिँ पढेन के। नवलपरासीका ममता कुमाल। बाढी पूर्वानुमान महाशाखाले मोबाइलमा पठाउने SMS को त्यति वास्ता गर्नुहुन्न। महाशाखाले कुनै पनि ठाउँमा पानी परेको आधारमा आउन सक्ने सम्भावित बाढीको बारेमा जानकारी दिँदै मोबाइलमा SMS पठाउने गर्छ। तर यसबारे धेरै मानिस अनभिज्ञ छन्। लक्ष्मण थापा नम्बर हेरेकै छैन, म हेरौँला नि त अहिले। मिलाके थियो फोन गर्ने, आए उठाउने, कसैलाई काम परे फोन गर्ने मात्रै हो। लेखबहादुर कुमाल। केही पनि गर्दैन, त्यतिकै हो। खै मोबाइल हेरेन के मैले। मौसमविदले मौसम पूर्वानुमान गर्दा बाढी पहिरोको जोखिम देखिएपछि बाढी पूर्वानुमान महाशाखाले जोखिममा रहेका जिल्लाका नागरिकलाई मोबाइलमा SMS पठाउने गरेको छ। हाइड्रोलोजिस्ट मौसम भण्डारी। खोलाको जलसतह बढ्दै बढ्दै माथि हामीले सतर्कता तह, खतरा तह हेरेर त्योभन्दा तल्लो तटीय क्षेत्रको जनताहरूलाई चाहिँ खतरा तह भन्दा माथि गयो भने चाहिँ सुरक्षित स्थानमा यतिखेरसम्म रहनु होला भनेर हामी पठाउँछौँ। सतर्कता तह भन्दा माथि रहेछ तर खतरा छैन भने चाहिँ सतर्क रहनु होला भनेर हामी पठाउँछौँ। महाशाखाले यो वर्ष मनसुन सुरु भए यता झण्डै 2.5 महिनामा 49,38,391 वटा SMS पठाइसकेको छ। अघिल्लो वर्ष मनसुन अवधिभर 1,32,34,611 वटा SMS पठाइएको थियो। त्यस्तो SMS सेवा प्रदायक निकाय नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा पठाइन्छ। यसरी वर्षेनी SMS पठाउँदा पनि प्रभावकारी किन देखिएन त? राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। कमजोरी अहिलेको जुन प्रणाली छ नि, त्यो प्रणालीमा हामीहरूले यति मिलिमिटर पानी पर्छ अथवा हामीले यस्तो बाढी आउँदैछ भनेर मात्र भन्यौँ, त्यसको प्रभावलाई हामीले सम्प्रेषण गर्न सकेका छैनौँ। त्यो प्रभावमा आधारित गर्न जरुरी छ, विभिन्न भाषामा लान जरुरी छ होइन। अनि त्यस पछाडि यसलाई SMS मात्र सीमित नराखेर अन्य खालका सञ्चारका साधनहरूमा लिएर जानुपर्छ। देशभरमा 240 भन्दा बढी बाढी जोखिम क्षेत्र नक्साङ्कन गरिएको छ। त्यो क्षेत्रमा चलाइने मोबाइलमा SMS पठाउने गरिन्छ, तर कतिपयले त्यस्तो SMS आएकै पत्तो पाउँदैनन् भने कतिपयले थाहा पाएर पनि बेवास्ता गर्छन्। सम्बन्धित निकायले पनि नागरिकलाई बाढी बारेको पूर्व सूचना आउँछ भनेर बुझाउनको लागि पहल गरेको देखिँदैन। सजना तिमल सिन्हा, CIN, काठमाडौँ।
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, मास्कको व्यवस्थापन कसरी गर्ने। मास्क लगाउने, व्यक्ति बीच दूरी कायम गर्ने र हातको सरसफाइमा ध्यान दिनुपर्छ। विशेष गरी डिस्पोज गर्ने मास्कहरूलाई चाहिँ डिस्पोज नै गर्नुपर्छ। दिनभरि लगाएपछि बेलुका बन्द प्लास्टिकको झोलामा बन्द गरेर मात्रै यसलाई डिस्पोज गर्नुपर्छ, नत्र भने त्यो मास्कमा रहेको कीटाणु अन्यलाई सर्ने जोखिम रहन्छ। त्यो नहोस् र कमसेकम त्यो बन्द प्लास्टिकमा 72 घण्टाभन्दा बढी रह्यो भने त्यसमा त्यो निसंक्रमित हुन्छ र डिस्पोज गर्दा राम्रो हुन्छ भन्ने गरिन्छ। र मास्कलाई पुनः प्रयोग गर्ने सम्बन्धमा कपडाको 3 पत्र भएको मास्क छ भने धोएर सुक्खा भएको मास्क प्रयोग गर्न सकिन्छ। डिस्पोज गर्ने मास्क चाहिँ पुनः प्रयोग गर्न हामी सल्लाह दिँदैनौँ। डाक्टर कृष्ण प्रसाद पौडेलको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सरकार गठनको 47 दिन बित्यो तर मन्त्री परिषद विस्तार हुन सकेन। एमाले अध्यक्ष ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच आरोप प्रत्यारोपको श्रृङ्खला। कांग्रेस महाधिवेशन निश्चित। जिल्ला सभापतिको अनसन तोडियो। पश्चिम नवलपरासीका बाढी पीडितलाई छाग टार्नै चिन्ता। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ मुगलिङ सडक खण्ड विभिन्न ठाउँमा भासियो। ग्राउन्डेड चिनिया जहाजको घाटा आकाशिँदै। लकडाउनको डरले सस्तोमा काँचो स्याउ बेच्दै किसान। पाल्पाका किसान कुरिलो खेतीमा आकर्षित। रेल नचल्दै सकिन लाग्यो वारेन्टी। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 45 लाख नाग्यो। अमेरिकामा फेरि कोरोना संक्रमणको दर बढ्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलको खेल बराबरीमा। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं राजधानी दैनिकबाट। उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुन रहेको छ। यहाँ नेकपा एकलवादी भनेर एउटा झण्डा सहित माधव नेपाल उभिएको जस्तो देखिन्छ। त्यहाँ देखाइएको छ एकजना पुच्छर हनुमानको जस्तो लगाएका व्यक्ति अगाडिपट्टि खुट्टामा लम्पसार परेर बसिरहेका छन्। व्यङ्ग्य गर्न खोजिएको छ यही कुरालाई। नेकपा एमाले फुटिसके पछाडि नयाँ पार्टी बनेको छ। नयाँ पार्टीमा केही व्यक्तिहरू अवसरका लागि आएको भनेर भनिएको छ। मन्त्री बन्ने अवसरको लागि मानिसहरू त्यतातिर आएको भनेर भनिएको छ। तल चाहिँ यस्तो लेखिएको छ, हजुरपट्टि अझै को छन् रे? कस्तो प्रश्न गर्नुभा? मन्त्री पाउने आशमा म एक्लै भए नि बाँकी छु नि हजुर। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।